आज खास गरेर चाहिँ हाम्रो कि मिलाउने हो, त्यो मिलाउनुको लागि जाउल खेलमा राखेको पाङ्ग्रालाई हजाले तानेर यहाँ पोचोकमा रड बनाउनमा ल्याउने, त्यो ल्याइसकेपछि धमा पासा अब जाउल खेलमै राखिरहेको छ, त्यसलाई पनि लिएर आएर यो घताको माथि राखेर राखिसकेपछि त्यहाँ लेबल मिलाउने कार्य हुन्छ। यो लेबल चारैवटा खम्बाको लेबल मिलिसकेपछि त्यो धमा पासादेखि माथिको काठ राख्ने काम हुन्छ, अनि त्यो सबै मिलाइसकेपछि यो पाङ्ग्रा निकालिन्छ। यो पाङ्ग्रा चाहिँ भोलि निकालिन्छ, अनि त्यो पाङ्ग्रा निकालिसकेपछि माटीको त्यो विमान खट भयो भुइँ खेल राख्ने कार्य हुन्छ। अनि अब तेस्रो दिन हाम्रो त्यो स्वर हाट राख्ने कार्य हुन्छ, भनेको चाहिँ रडको आधी भागसम्म चाहिँ पर्सि काठको काम हुन्छ, त्यसपछि बेडहरूको काम सुरु हुन्छ। अब खुजा नेपाली भाषामा जुल नेपाल भाषामा चाहिन्छ नि ठाउँ जाउल खेले ठाउँसँग चाहिँ बुझ्यो यो घजा साला या त्यता घजा नसन साला या रड चाहिँ हेउ जुल ओएसी यो अब जाउल खेलको राखिरहेको खजालाई पुल्तोकसम्म लाने यो कति यो दुइटा त आउनेछ अर्को दुइटा बाँकी छ अनि कहिले सुरु हुन्छ बनाउनु आजदेखि हो आजदेखि बनाउनु सुरु हुन्छ आजदेखि अब यो चक्का चारो कि चक्का लगाएर हाम्रो किको साइज मिलाउने त्यो लेबल मिलाएर अब यो लेबल मिलाउनलाई यो पुरानै चक्का राखेर लेबल मिलाउने यसपालि नयाँ चक्का बनाएको छ त्यो नयाँ चक्कामा चाहिँ यो दशमीको दिनमा एक्काइस गरी राख्ने हो हामी पुरै बाह्रै समुदायहरू सबैजना यहाँ उपस्थित भएर तान्ने हो बाह्रै समुदायहरू मात्रै बसेर तान्छ यो अरू कसैले पनि तान्नु पनि तान्दैन पश्चिम नेपालको रड अरूले बनाउनु पनि बनाउँदैन हामी बाह्रैहरू चाहिँ काठको सम्पूर्ण काम हामी बाह्रैहरूले मात्रै गर्ने हो अरूले गर्दैन अब हिजो फेसबुकमा यो नगरपालिकाले तान्यो भनेर एउटा आइरहेको छ त्यो चाहिँ बिल्कुल पनि होइन उनीहरूले त्यो नगरपालिकाको चारवटा भवन बनाउँदाखेरि त्यो पुरानो चक्काहरू सबै त्यो चक्का अहिलेको हामीले चाहिने चक्कामा पुरै खप्ट्याएर हाम्रो यो निकाल्ने नहुने गरी बनाएको भएर त्यो नगरपालिकाले गरेको भएर नगरपालिकाकै मान्छे आएर निकाल्न लगाएको मात्रै हो त्यो हजुरको शुभ नाम पाउन मेरो उपेन्द्र बारा है हामी यो बाह्रै समूहको हामी सदस्य हरेक साल पहिलोदेखि पन्ध्र सोह्र वर्ष सय वर्ष अगाडिदेखि नै हामीले नै बनाएर आएको अरूले कसैले पनि बनाएको पनि होइन यो ठेकापटा कसै पनि होइन यो हाम्रो गुठी छ हाम्रो आफ्नै गुठी छ गुठीले नै बनाउने हो ल धन्यवाद छोडो जानकारी लाग्यो तपाईँलाई यो घजा साला या त्यता घजा नसन साला या रड लेख्दा चाहिँ हेउ जुल ओया सिलसिला घजा साला हेर्नु न जाउल खेले धमा पासा त्यही पार्टी हो ओ पार्टी जाउँ धमा पासा नठाउँ भया बाह्र वर्षमा पुरै नयाँ हुन्छ अनि बिचमा चाहिँ नि बिग्रियो भने अथवा त राम्रो भएन भने चाहिँ नि फेरि अर्को नयाँ बनाएर राख्ने गरिन्छ अब यो बनाएको पनि धेरै भएको छ यो कति वर्ष भयो यति वर्ष भयो भनेर चाहिँ मैले एकिनका साथ भन्न सकेन होइन तर चाहिँ यो बाह्र वर्ष पुरानो चाहिँ होइन म सरोज बाराई म फोल्डोकामा बस्छु धन्यवाद धन्यवाद छोडो जानेलाई घजानसाला या रोडदेखि चाहिँ हेउ जुल ओए सिलसिला घजासाला हेर्नु न जाउल खेले धमा पासा त्यही पार्टी हो ओ पार्टी जो धमा पासा नठाउँ भैया चाहिँ घजालाई जिउने तया हाम्रो चाहिँ टेबल मिलायो ज्याजी टेबल मिलायो भनेकै धमा पासै चेतन युटी अरे ओटोको ओ सिट चाहिँ ढुङ्के घजा लिएको हुन्छ अनि यो चाहिँ यो के छ विमान खट्नु विमान खट्न चाहिँ त्यही हुनेको छ अरे ज्याजी कने चाहिँ फी खटको थियो यत्रो चाहिँ खटको टाइम जी अहिले गोस चाहिँ उयो चेतो ठाँटो त्यो अहिले खट्यो जना जम्मा करिगरी टेङ्गो ख चाहिँ त्यही सिरुलमा अहिले स्वर हाट्न चाहिँ कसे त्यो जी स्वर हाट त्यही सिरुल कि अहिले एक जोडी जाइपिन्ट चाहिँ दिन्छ तोटा दिउँदी अहिले चाहिँ दिन्छ एक्काइस गते ओया घता तया टल्लटको टेस भेग्यो अन अनलिपा चाहिँ हाना बेड डोरी जानुपी अनि सत्ताइस गते पुग्यो रटे टेबी रटे टेबले चाहिँ
अठन लुसिया टोप्टी झा खापा अलग टाइम बार टोर्न टो इतनी तो कुछ नहीं सत्य सिद्ध टेल्जी अलग वो है जिन्हें जो टॉमन टेल्जी अलग टॉमन टेल सिद्ध का अलग अलग ये जो भी चाहिए उसमें बैम होते ही की जो इधर तो है ना हाया तो ही एक दस टेल्जी जी वो ये पिन दीपा आता यूँ तो ही चौथी चीज़ होनो आता बोले तो सुनो ला सत्य उन्नतीस लेते हैं रोट तो साली जा एकदम आरामदायक बस्तु भाई दान करी यहाँ इस पूजा आज कर इस यहाँ खर्चा यहाँ को आईपीओ साइले कार्य भैर कपसा वो ठोसल क्या थी है पढ़े अगर सुखेता जिन्हें नंगा से वो खलना तो मैं ठोस कदा तो ठहरा तो असो कदा गुरु तो ये भी जिंदा मन दस रुपए ठने रुका न सुधा पिता रंगा हुआ अतो लिखा शिंगा न उन जून देगी हुआ मीजम देगी रे आला तुमका थोड़ा हाँ अरे मेन कदा तो फिर अर्क दुटा भत्ता तान्ने कार्य काम भैर दावर खेल बट कुछ लगने से फिर बाहु समूह द्वारा बहुने कार्य र सम्हार गर्ने कार्य तान्ने काम हुन्छ एकलैले तान्ने होइन सबैजना मिलेर नै तान्ने हो एकजनाले के हुँदैन होइन जोडहरूले टाली बज्दैन भने जस्तै मिलेर ताने भने मजाले तानेर घन्टमेमा पुऱ्याउन सकिन्छ आटो समयमा चाहिँ आएन जे पनि चिजमा हो मलाई आटो दुःख सामूहिक रूपमा चाहिँ नि एकचोटि ज्यादै नै न्याउन दिएन भनेमा पनि रोड भयो यत्रो ज्यादै नै सक्लै भारी त साइडी त हिँड्न बिना छ धन्यवाद छिटो नै योगको धन्यवाद पुलचोकमा अहिले आइदियो छ यो कथा रातो बचिन्द्र नाको जात्रा ए रथ बनाउनको लागि यो पुलचोकमा आइपुगेको छ यसरी पुलचोकमा देख्न सक्नुहुन्छ बाङ्गो बाङ्गो थियो होला छ भने यहाँ चाहिँ अर्को छ सक्का
पुलचोक एरिया रस बनाउने ठाउँ पूजा पूजा गरेर दिल कुमार बारे खा जी बुंग दिया यूसी संबंधी जाये नायक खा। थैंक यू सो मच।